नमस्कार सबैलाई। लर्न नेप्से विथ अरुणको बिगिनर डेली सिरिजमा तपाईलाई स्वागत छ। यदि तपाईँ स्टक मार्केट सिक्न चाहनुहुन्छ तर कहाँबाट सुरु गर्ने भन्ने कुरा थाहा छैन भने यो सिरिज तपाईको लागि हो। यसमा मैले डेली हरेक दिन सिरिज बनाएर हाल्ने छु र तपाईले यदि स्टक मार्केट सिक्न चाहनुहुन्छ, तपाईलाई केही पनि थाहा छैन, एकदमै बिगिनर हुनुहुन्छ भनेदेखि तपाईले च्यानललाई सब्स्क्राइब गर्नुस्। सब्स्क्राइब गर्नुभएको छैन सब्स्क्राइब गर्नुस् र त्यसपछि यो स्टक मार्केट सिरिज बिगिनर्स लर्न नेप्से विथ अरुणको बिगिनर डेली सिरिज छ प्लेलिस्ट, त्यसमा गएर त्यो प्लेलिस्टलाई फलो गर्नुस्, च्यानललाई फलो गरेर र हरेक दिन हेर्नु होला। आजको एपिसोड 1 मा हामी बुझ्नेछौँ स्टक मार्केट भनेको वास्तवमा के हो। अब स्टक मार्केट भनेको के हो त, सरल भाषामा बुझौँ। स्टक मार्केट भनेको कम्पनीको ओनरशिप किनबेच हुने ठाउँ हो। जस्तै तपाईँ कुनै कम्पनी हुन्छ, त्यो कम्पनीको चाहिँ सेयर हुन्छ, त्यो सेयर चाहिँ किनबेच गर्ने ठाउँ हो, जहाँ किनबेच गर्नको लागि हामी फिजिकल्ली त्यो कम्पनीमा जानु पर्दैन र हामीले चाहिँ जुन ब्रोकर मार्फत हामीले त्यो कम्पनीको सेयर किनबेच गर्न सक्छौँ। जस्तै कुनै कम्पनीले आफ्नो बिजनेस बढाउनलाई पैसा चाहियो भने उसले चाहिँ त्यो लिस्टेड गर्छ नेप्सेमा र त्यो लिस्टेड गरेको कम्पनीको सेयर चाहिँ हामी ब्रोकर मार्फत खरिद बिक्री गर्न सक्छौँ। र जब तपाईलाई सेयर किन्नुहुन्छ, तपाईँ त्यो कम्पनीको सानो एउटा ओनर बन्नुहुन्छ, मालिक बन्नुहुन्छ। मानौ एउटा कम्पनी छ, यदि तपाईले त्यस कम्पनीको सेयर किन्नुभयो भने त्यो कम्पनी प्रफिटमा जाँदा तपाईले पनि प्रफिट पाउनुहुन्छ र कम्पनी घाटामा गयो भने तपाईले केही पनि पाउनुहुन्न। किनभने तपाईँ अब त्यो कम्पनीको एउटा मालिक बन्नुभयो, हिस्सा बन्नुभयो, पार्टनर बन्नुभयो। त्यसैले नै त्यो ओनरशिप भनिन्छ यसलाई। त्यसपछि नेपालमा स्टक मार्केटको खरिद बिक्री हुने ठाउँ भनेको एउटा मात्र छ, जसलाई नेप्से भनिन्छ। अब नेप्सेको मिनिङ चाहिँ के हो भने नेपाल स्टक एक्सचेन्ज हो। त्यसको फुल फर्म चाहिँ नेप्सेको फुल फर्म हो नेपाल स्टक एक्सचेन्ज। नेपालका लिस्टेड कम्पनीहरूको सेयर यही प्लेटफर्ममा किनबेच हुन्छ, यही नेप्सेमा हामी किनबेच गर्न सक्छौँ। मानिसहरूले स्टक मार्केटमा इन्भेस्ट किन गर्छन् त? के कारणले, किन हामी इन्भेस्ट गर्छौँ त? इन्भेस्ट गर्दा के हुन्छ त? पहिलो कारण हो मानिसहरूले स्टक मार्केटमा आफ्नो वेल्थ ग्रोथ गर्नको लागि, आफ्नो सम्पत्ति वृद्धि गर्नको लागि, क्यापिटल गेन गर्नको लागि स्टक मार्केटमा इन्भेस्ट गर्छन्। अर्को दोस्रो कारण किन इन्भेस्ट गर्छन् भन्दाखेरि त्यो कम्पनी राम्रो कम्पनीमा इन्भेस्ट गर्दाखेरि त्यो कम्पनीले चाहिँ वार्षिक लाभांश बाँड्छ, डिभिडेन्ड बाँड्छ। त्यो वार्षिक नाफा चाहिँ लिनको लागि, डिभिडेन्ड इन्कम बढाउनको लागि, यो चाहिँ प्यासिभ इन्कम हुन्छ। आफूले एक्टिभली काम गर्नु परेन, त्यहाँनिर कम्पनीको म्यानेजमेन्टले काम गर्छ र हामीले लगानी गरे बापत त्यहाँबाट प्यासिभ रूपमा डिभिडेन्ड इन्कम पाउँछौँ। र अर्को तेस्रो कुरा, लङ टर्म इन्भेस्ट गरेर हामीले चाहिँ अलिअलि इन्भेस्ट गरेर लङ टर्म इन्भेस्ट गरेर आफ्नो फ्युचरको वेल्थ बिल्ड गर्न र फ्युचर राम्रो बनाउनको लागि हामी चाहिँ पिपुलहरू चाहिँ स्टक मार्केटमा इन्भेस्ट गर्छन्। र यी त भए स्टक मार्केट भनेको के हो र स्टक मार्केटमा किन इन्भेस्ट गरिन्छ र स्टक मार्केटमा इन्भेस्ट गर्दा के फाइदा हुन्छ। अब यी सबै कुरा जानिसक्दाखेरि हामीले के थाहा पाउनु पर्यो भने स्टक मार्केटमा फाइदा मात्र हुँदैन, स्टक मार्केटमा घाटा पनि हुन्छ, रिस्क र रिवार्ड दुइटै हुन्छ। त्यसैले हामीले स्टक मार्केटमा लगानी गर्नुभन्दा पहिला, इन्भेस्ट गर्नुभन्दा पहिला हाम्रो सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको हामीले स्टक मार्केट सम्बन्धी ज्ञान लिनु पर्यो। नलेज बिना ब्लाइन्डली स्टक मार्केटमा इन्भेस्ट गर्दाखेरि रिस्क हुन्छ। त्यही भएर हामीले चाहिँ स्टक मार्केटको बारेमा पहिला यो कसरी काम गरिन्छ, यसको टेक्निकल र फन्डामेन्टल एनालाइसिस भनेको कस्तो हो, यो कसरी हेर्ने, यी कुराहरू हामीले सिक्नुपर्ने हुन्छ। त्यसैले पहिले सिक्ने, त्यसपछि इन्भेस्ट गर्ने बानी बनाउनु पर्छ। र आजको भिडियोमा हामीले
केही कुरा सिक्यौँ स्टक मार्केट भनेको के हो र स्टक मार्केटमा कसरी लगानी गरिन्छ र स्टक मार्केटमा लगानी गर्नु अगाडि के हुन्छ रिस्क म्यानेज कसरी के गर्नुपर्छ भनेर हामीले केही कुरा सिक्यौँ। पक्कै पनि तपाईँले केही कुरा सिक्नुभयो होला। हामी तपाईँलाई यो एपिसोड कस्तो लाग्यो कमेन्टमा भन्नुहोला र हामी भोलि हामी अर्को एपिसोडमा डिम्याट एकाउन्ट र जुन हामीले किनबेच गर्नको लागि खाता खोल्नुपर्ने हुन्छ ब्रोकरमा टिएमएस बारे हामी बेसिक कुरा सिक्नेछौँ र यो प्लेलिस्ट फलो गर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।